साथीहरू स्वागत छ तपाईँहरूलाई। तपाईँहरू यति बेला यो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। साथीहरू तपाईँहरू पनि युट्युब च्यानल खोलेर घरमै बसेर अर्निङ गर्न चाहनुहुन्छ भने तपाईँहरूको लागि मैले रेगुलर भिडियोहरू ल्याइरहेको छु र मैले भनेको तरिकाबाट तपाईँले पनि युट्युबमा भिडियोहरू अपलोड गरेर राम्रोसँग अर्निङ गर्न सक्नुहुनेछ। साथीहरू आजको भिडियोमा म तपाईँहरूलाई हामीले थम्बनेलहरू चाहिँ कसरी क्रिएट गर्ने भनेर कहाँबाट हामीले क्रिएट गर्न सकिन्छ थम्बनेलहरू राम्रो राम्रो युट्युबमा राख्ने थम्बनेलहरू कसरी क्रिएट गर्यो भने भ्युजहरू बटुल्न सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। साथीहरू भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र कस्तो लाग्छ कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथीहरू तपाईँहरू पनि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानल सुरु गर्दै हुनुहुन्छ भने तपाईँहरूलाई मैले यहाँनिर सिकाउने मेथडबाट तपाईँले युट्युबको थम्बनेलहरू तयार गर्नुहोला। राम्रोसँग तपाईँले युट्युबमा थम्बनेलहरू राखेर भिडियोहरू राख्न सक्नुभयो भने पक्कै पनि तपाईँले राम्रोसँग सब्सक्राइबहरू गेन गर्न सक्नुहुन्छ र भ्युवर्स पनि गेन गर्न सक्नुहुन्छ र घरमै बसेर तपाईँले महिनाको 15-20 हजार रुपियाँ कमाउनु पनि सक्नुहुनेछ। साथीहरू तपाईँहरूले युट्युबमा थम्बनेल क्रिएट गर्नको लागि चाहिँ यहाँनिर मेरो कम्प्युटरको स्क्रिन देख्न सक्नुहुन्छ। तपाईँले मोबाइलबाट पनि डाइरेक्टली गुगल क्रोम युज गरेर जान सक्नुहुन्छ अथवा कुनै पनि एउटा इन्टरनेट ब्राउजरलाई लिएर जान सक्नुहुन्छ। यहाँनिर मैले अहिले तपाईँलाई चाहिँ गुगल क्रोम बाट जुन देखाउँदैछु कम्प्युटरको स्क्रिनमा तपाईँहरूले यहाँनिर तपाईँले सर्च गर्नुपर्ने हुन्छ canva.com भनेर सर्च गर्नुहोला। तपाईँले यो canva.com सर्च गरिसकेपछि तपाईँले यो canva.com जुन एकाउन्ट बनाउनु भएको छैन भने कृपया एकाउन्ट बनाउनु होला हैन। canva.com मा एकाउन्ट बनाउनु होला। त्यसपछि तपाईँ यहाँनिर क्रिएट डिजाइन भनेर देख्नुहुन्छ। यहाँनिर क्रिएट अ डिजाइन भनेर देख्नुभयो। क्रिएट अ डिजाइनमा गइसकेपछि यहाँनिर थुप्रै किसिमका तपाईँले फिचर्सहरू देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले डकुमेन्ट बनाउन सक्नुभयो, व्हाइट बोर्डमा देख्नुभयो, भिडियो, लोगो रहेको छ, इन्स्टाग्राम पोस्टहरू छ, युट्युब थम्बनेल भनेर यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँले यसमा क्लिक गर्नुहोला, युट्युब थम्बनेलमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँलाई यतातिर टेम्प्लेट्सहरू दिएको हुन्छ जुन तपाईँले अब कस्तो रिलेटेड भिडियो बनाउनु भएको छ अथवा तपाईँले आफै पनि डिस्क्राइब गर्न सक्नुहुन्छ। तपाईँले यदि कुनै टेक्नोलोजीसँग सम्बन्धित बनाउनु भएको छ अथवा स्टडीसँग सम्बन्धित बनाउनु भएको छ, तपाईँले केसँग सम्बन्धित भिडियो बनाउनु भएको छ त्यसको आधारमा तपाईँले यहाँनिर थम्बनेल लिन सक्नुहुन्छ। जस्तै तपाईँले ब्लग बनाउनु भएको छ अथवा केही तपाईँले सिकाउँदै हुनुहुन्छ डिजिटल मार्केटिङको बारेमा केही कुराहरू सिकाउनु भयो अथवा तपाईँले अन्य कुराहरू ट्राभलको बारेमा बनाउनु भएको छ भने ट्राभल भनेर नि यहाँ सर्च गर्न सक्नुहुन्छ ट्राभल युट्युब थम्बनेल भने। अब तपाईँले यहाँनिर गएर ट्राभलबाट पनि लिन सक्नुहुन्छ। यसरी यहाँनिर गएर यो थम्बनेल युज गर्न सक्नुभयो ट्राभलकै बनाउँदै हुनुहुन्छ भने। अब तपाईँले यहाँनिर तपाईँको फोटो पनि लगाउन सक्नुहुन्छ। यसमा गएर फोटोहरू लगाउन सक्नुहुन्छ। फोटो पनि यही ठिक छ भन्ने लाग्छ भने यो राख्न सक्नुभयो। अब यसमा गएर तपाईँले चाहेको एडिट गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर के भनेको छ भने इट्स टाइम टु ट्राभल भनेको छ। तपाईँले यसमा अब कुनै कन्ट्रीको हो भने त्यो दिन सक्नुभयो। एपिसोड 1 भनेको छ, तपाईँले यसलाई पनि एडिट गर्न सक्नुहुन्छ। यहाँनिर सब्सक्राइब भनेर दिएको छ, यसलाई पनि एडिट गर्न सक्नुभयो। त्यस्तै गरेर तपाईँले टेक्निकलसँग सम्बन्धित बनाउनुहुन्छ भने टेक्नोलोजी भनेर दिन सक्नुहुन्छ। यहाँनिर टेक्नोलोजी भनेर दिएँ। अब यहाँनिर टेक्नोलोजीको थुप्रै कुराहरू आइरहेको छ देख्न सक्नुहुन्छ है। अब तपाईँले अरू अन्य कुराहरू पनि दिन सक्नुहुन्छ। स्टडी मेटेरियल्सको बनाउनु भएको छ भने स्टडीको दिन सक्नुभयो हैन। यसरी तपाईँले कुनको लागि चाहिँ युट्युबमा भिडियो बनाउनु भएको छ त्यो यहाँ सर्च गरेर तपाईँले दिन सक्नुहुन्छ। जस्तै मैले स्टडी टिप्सको बनाएँ भने स्टडी टिप्स भनेर दिएँ। अनि त्यसपछि स्टडी टिप्समा दिइसकेपछि यहाँनिर आयो। यता यो फोटो पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँको फोटो राख्न सक्नुहुन्छ यहाँनिर रिप्लेस गरेर यसलाई डिलिट गरेर। त्यसपछि तपाईँले अरू यहाँनिर हेर्न सक्नुहुन्छ। थुप्रै छन्। तपाईँले कुनै न्युजको लागि बनाउँदै हुनुहुन्छ भने यहाँनिर गएर न्युज पनि दिन सक्नुहुन्छ। न्युज युट्युब थम्बनेल भनेर पनि हेर्न सक्नुहुन्छ। यहाँनिर यसरी न्युजहरूको बनाएर पनि तपाईँले युट्युबमा थम्बनेल राख्न सक्नुहुन्छ। अब तपाईँले जस्तै यसमा यो थम्बनेल क्रिएट गर्नुभयो, मानौँ न्युजको लागि यो थम्बनेल क्रिएट गर्नुभयो। त्यसपछि तपाईँ यहाँनिर सेयर भन्ने अप्सनमा जानुहोला। सेयर भन्ने अप्सनमा गइसकेपछि यहाँनिर तपाईँ डाउनलोड भनेर देख्नुहुन्छ। हो यो डाउनलोडमा गइसकेपछि अब तपाईँले यसलाई केमा सेभ गर्ने हो, पिडिएफमा सेभ गर्ने हो कि तपाईँले जुन पिआइएनजीमा सेभ गर्ने हो कि जेपिजीमा गर्ने हो कि अनि जिआइएफमा यो जुन गिफ्ट छ यसमा गर्ने हो कि मैले यहाँनिर तपाईँले पिएनजीमा गर्नुहुन्छ। पिएनजीमा गर्नुहोस्। त्यसपछि यहाँनिर पिएनजीमा गरिसकेपछि के गरिदिनुहोस्, डाउनलोड गरिदिनुहोस्। डाउनलोड गरेपछि यो फोटो तपाईँको
डाउनलोडमा सेभ हुनेछ यहाँनिर डाउनलोडमा हाम्रो सेभ भइसकेको छ हेर्नुहोस् यहाँ डाउनलोड हुँदैछ। अब तपाईँले यसलाई युट्युबमा राख्न सक्नुहुन्छ। यहाँनिर हेर्नुभयो भने यसरी तपाईँले अब यसलाई युट्युबमा राख्न सक्नुहुन्छ। यो युट्युबकै साइजमा बनेको छ। यसरी तपाईँले यो थम्बनेललाई युट्युबमा युज गरेर साथीहरू राख्न सक्नुहुन्छ। यति भने साथीहरू आजको भिडियोमा म तपाईँलाई युट्युबमा थम्बनेल क्रिएट गर्ने तरिका सिकाएको छु। क्यानभाको एकाउन्ट कसरी बनाउने र हामीले यो फ्रीमा कसरी युज गर्ने यो प्रो टेम्प्लेटहरू पनि कसरी युज गर्ने भन्ने कुराहरू म नेक्स्ट भिडियोमा सिकाउने छु। साथीहरू तपाईँहरूले युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। आजको लागि यति नै साथीहरू। तपाईँहरू पनि युट्युब च्यानलमा यस्तै युट्युबमा राम्रो राम्रो थम्बनेलहरू क्रिएट गरेर राम्रो अर्निङ गर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरूले पनि युट्युबमा क्यानभाबाट युज गरेर थम्बनेलहरू क्रिएट गर्नुहोला भन्दै आजको लागि यति नै साथीहरू। हामीहरू नेक्स्ट भिडियोमा भेट्नेछौँ। हस्त धन्यवाद।